कालचीनी में शहीद मेजर दुर्गा मल्ला के सम्मान में भूमि दान। कालचीनी ब्लॉक अंतर्गत हैमिल्टनगंज स्थित दुर्गा मल्ला चौक के नजदीक शहीद मेजर दुर्गा मल्ला के सम्मान में एक महत्वपूर्ण पहल सामने आई है। श्रीमती कमला छेत्री पत्नी स्वर्गीय दिलीप छेत्री ने शहीद मेजर दुर्गा मल्ला सालिक संरक्षण समिति को दुर्गा मल्ला भवन निर्माण के लिए अपनी जमीन दान की है। बताया जा रहा है कि इससे पहले भी मेजर दुर्गा मल्ला की सालिक यानी प्रतिमा निर्माण के लिए श्रीमती कमला छेत्री ने ही जमीन दान की थी। अब भवन निर्माण के लिए दोबारा जमीन दान कर उन्होंने शहीद मेजर दुर्गा मल्ला के प्रति अपनी श्रद्धा और सम्मान को दर्शाया है। दुर्गा मल्ला चौक के नजदीक बनने वाले इस भवन को शहीद मेजर दुर्गा मल्ला की स्मृति और उनके देश के लिए दिए गए बलिदान को आने वाली पीढ़ियों तक पहुंचाने की दिशा में महत्वपूर्ण कदम माना जा रहा है। स्थानीय लोगों और समिति के सदस्यों ने भूमि दान करने के लिए श्रीमती कमला छेत्री के प्रति आभार व्यक्त किया और उनके इस योगदान की सराहना की। विशेष गरेर आज तपाईहरुलाई बोलाउने कारण चाहिँ हो हाम्रो यो दुर्गा मल्ला जो हामी एउटा कमिटी छु दीर्घ दिनदेखि सबैले देखिरहनु भएको छ। हाम्रो यहाँनिर बुजुर्ग दाजुहरू हुनुहुन्छ, म सबैको नाम लिन्न र आज विशेष गरेर खुसीको कुरा चाहिँ हामीलाई यति राम्रो लाग्यो। दुर्गा मल्ला सालिक निर्माण कमिटीलाई हाम्रो हेमा छेत्री हैन आमाको नाम कमला छेत्री स्वर्गीय दिलीप छेत्री जहाँले हामीलाई भविष्यमा 2010 मा पनि यो दुर्गा मल्ला जो स्ट्याचु बनेको छ त्यो जमिन पनि उहाँले दान गर्नुभएको थियो र उहाँ र कमला छेत्री र उहाँको सुपुत्र प्रकाश उहाँले हामीलाई हिजोको दिनमा पण्डित बोलाएर फेरि हामीलाई दुर्गा मल्ला भवन बनाउनुको लागि एउटा जमिन दान दिनुभयो। त्यो जमिनको कारबाही कामहरू हामी गर्दैछु र यो जानकारी दिएको यो डुवर्समा फर्स्ट टाइम हाम्रो दुर्गा मल्ला एउटा भवन हुन जाँदैछ र हामी सबै गोर्खा जातिहरूलाई भन्छु तपाईहरु पनि अगाडि बढेर आउनुहोस् र यो उहाँको परिवारलाई हाम्रो सबै कमिटीको तर्फबाट राम्रो होस् फलिफाप होस् भन्ने हाम्रो एउटा आशा छ र यस्तो आजको दिनमा जमिन दिएर बाबाको नाममा यस्तो सन्तानहरूले उहाँको फ्यामिलीहरूले बहुत कम्ती नै छ र हृदयदेखि हाम्रो पुरा कमिटीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक अभिनन्दन पनि दिँदैछु र साथै 25 अगस्तको दिन हाम्रो दुर्गा मल्लाको बलिदान दिवस हो। तपाईहरुको माध्यमले हामी भन्नु चाहन्छु जति पनि जसले पनि यो न्युज हेर्छ सबैलाई अनुरोध गर्छु दुई हात जोडेर तपाईहरु 10:30 बजे हाम्रो प्रोग्राम चालु हुन्छ र यो प्रोग्राममा तपाईहरु आइदिनु होला। दाजु भन्नुहुन्छ हाम्रो पत्रकार द्वयलाई यहाँ विशेष भन्नुपर्ने कुरा त केही पनि छैन, सबै कुरा तपाईहरुलाई थाहा भइसकेको कुरा हो। अनि यो जुन चाहिँ दुर्गा मल्लाको स्ट्याचु यहाँ खडा भएको छ त्यसको सामुन्ने हामीले प्रत्येक समय नै हामीले यहाँ कार्यक्रमहरू गरिरहेका छौँ र यसपालि चाहिँ मैले विशेष कुरा के छ भने यो दुर्गा मल्लाको स्ट्याचु जुन चाहिँ छ त्यसको पछाडिको भाग अलिकति परिष्कार नहुनुको कारणले गर्दा हामीले यसपालि त्यो जुन चाहिँ बोर्ड एउटा त्यहाँ निर्माण गर्ने व्यवस्था मिलाएको छौँ र त्यो निर्माण पनि प्राय भइसकेको छ र भविष्यमा चाहिँ हामी त्यहाँ कुनै किसिमको एउटा स्टिकर अथवा फ्लेक्स लगाएर चाहिँ हामी त्यसलाई अलिकति अझै राम्रो बनाउने हामी कोसिसमा छौँ र यो जुन चाहिँ बोर्ड बनाएको जुन चाहिँ हाम्रो सालिक संरक्षण समितिकै एकजना सदस्य भाइ हाम्रा कैलाश छेत्रीजी, उहाँको नाम नलि म सक्दिनँ, नाम लिनैपर्छ। उहाँले आफ्नो तर्फबाट यो जुन चाहिँ उहाँले एउटा वचन राख्नु भएको थियो आजभन्दा 2-3 वर्ष पहिला र त्यो वचन पनि उहाँले आज आएर पूर्ण गरिदिनु भएकोमा म श्री कैलाश छेत्रीलाई हाम्रो तमाम जुन चाहिँ पनि हाम्रो समिति छ समितिको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले आफ्नै खर्चमा जुन किसिमले यो खडा गर्यो त्यसको लागि फेरि दुबारा म धन्यवाद दिँदै मेरो यो सानो वक्तव्य समाप्त गर्छु। नमस्कार र सम्पूर्ण हाम्रो गोर्खा समुदायमा पनि नमस्कार जनाउँदै तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि आज मिति आज 13 अगस्तको दिन हाम्रो यो के अरे हैमिल्टनगञ्ज भवननगर निवासी स्वर्गीय दिलीप छेत्री र उहाँको धर्मपत्नी कमला छेत्रीज्यूको द्वारा यहाँ हाम्रो शहीद मेजर दुर्गा मल्ला को निम्ति यो भूमि पनि उहाँबाट नै जुन चाहिँ सालिक भयो उहाँ पनि उहाँको बाहुलीबाट यो हामीलाई दान गरेको र साथसाथै आजको दिनमा उहाँबाट नै फेरि हामीलाई दुर्गा मल्ला भवनको निम्ति पनि उहाँले केही जमिन दान गर्नुभएको छ
र यो सबैमा हामी जनाउन चाहन्छौँ र आज हामी दुर्गा मल्ल शहीद शालिग संरक्षण समितिको सबै सदस्यहरू उपस्थित छन्। हाम्रो बुजुर्ग वरिष्ठ हाम्रो समाजसेवी साहित्यकार र के अरे सङ्गीत जगतका एकदम जानी मानी हस्ती हुनुहुन्छ हाम्रो दाजु। त्यसरी नै हाम्रो वरिष्ठ हाम्रो समाजसेवी विरोध सुब्बाजी, त्यसरी नै लाक्पा दाजु हुनुहुन्छ, लाक्पा लामाजी, अनि हाम्रो कैलाश छेत्री भाइ, मणि लामा दाजु र हाम्रो अहिले एकदमै के अरे जेएनजी हाम्रो भाइहरू अनुप प्रधानजी हुनुहुन्छ, प्रकाश छेत्री हुनुहुन्छ, त्यसरी नै उत्तम लामाजी हुनुहुन्छ र उहाँको सबै आज यहाँ उपस्थित छौँ। र आजको यो एकदमै हाम्रो संरक्षण समितिको ठुलो एउटा हामी एचिभमेन्ट हामी भन्छौँ, एउटा भूमि हामी पाएको छौँ र भावी दिनमा हामी त्यो भूमिलाई एकदमै जति छिटो हुन्छ अति शीघ्रतासँग हामी त्यो भवन खडा गर्ने हामी निर्धार गरेका छौँ र सबैबाट त्यो सहयोगको पनि आशा राख्दछौँ भन्दै मेरो यो 2 सूत्री जाति अरू विषयमा पहिला जाने